ल यहाँ स्ट्यान्ड फ्यान आउनु त अस्ति अलि अगाडि आएको थियो जाडो मौसम भनेर यो भोलि पर्सि अहिले हामीसित अरू काम नभएपछि यो जति पनि छ काम आएर स्टक बसेको सब हामी अहिले फुर्सदमा बनाउँदैछौँ। स्ट्यान्ड फ्यान हो यो हाम्रो दाइबाट बनिँदैछ स्ट्यान्ड फ्यान हो। यसको यो कुन यो गएको रहेछ होइन थर्मोस्टेट अटो कट यसलाई हामीले अब डाइरेक्ट बनाइदिँदैछौँ। त्यसै गरी यहाँनिर हाम्रो पानीको मोटर कोइल बुन्ने काम भइरहेछ। वाटर पम्प हो यो भनेको एकदम त्यो पानीमा डुबाएर तान्ने पम्प हो। कलमा जोड्नेहरूको पनि काम गरिन्छ। ल पूर्वाञ्चल इलेक्ट्रोनिक्समा तपाईँहरूको पनि यस्तो कुनै समस्या छ बिजुलीको भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।